तर ढाक्रे त्यसलाई ढाक्रे कहीँ नभएको पहिला कस्तो थियो ए नाकाभरि सियान लिएर हिँड्थ्यो ए इलास्टिक नभएको झर्ने कट्टु लाएर तान्दै हिँड्थ्यो त्यस्तो ढाक्रे हुँदा त्यसलाई मैले माया गरेर कति गरेँ अहिले त त्यो ढाक्रेले त विदेश गएर कमाए भन्दैमा मलाई छोडेर अर्की बिहे गर्ने भनेर तन्तयार भएर बसेको मुर्दो म एयरपोर्ट झरै बुढी हेरेँ अझ त्यसले मलाई स्वास्नी भन्ने दुनियाँलाई ल्याएर स्वास्नी बनाउने यसको खाल कहाँ छ ढाक्रे ए ढाक्रे कहाँ मोडो ढाक्रे को ढाक्रे चाहियो तँलाई को ढाक्रे चाहियो ढाक्रे तिम्रो छोरो ढाक्रे कहाँ गयो कस्तो ढाक्रे हो र हाम्रो यहाँ कोही पनि छैन ढाक्रे त ढाक्रे कोही तिम्रो भाइलाई ढाक्रे भन्थ्यो त बिर्स्यौ को ढाक्रे छ र ढाक्रे होइन कि ढाक्रे यिनीको बुद्धि फेरि तिमीहरूको छोरो ढाक्रे कहाँ मरो त त्यसलाई यहाँ निकाल मलाई अहिलेको तुरुन्तको तुरुन्तै कुरा गर्न छ मेरो छोरालाई किन ढाक्रे भन्छस् त किन चाहियो त नि मेरो भाइ फेरि ढाक्रे किन चाहियो ढाक्रेले यहाँ मलाई एकदम ठुलो घात विश्वासघात गर त्यसलाई मैले मलाई त्यसले घरमा घाटको बनाउन खोजे त्यसलाई मैले त्यसै छोड्नेवालामा छैन के हो डाक्रे भनेको कुरो मेरो छोरालाई कुनलाई मन पराएको छ कसलाई मन पराएको छैन हामीलाई तिम्रो कुरा के हामीलाई थाहा छैन थाहा नभएको भए मैले कुरै नगरिकन कसलाई मन पराएर कसलाई मन नपराएको कुरा तिमीले किन निकाल्यौ यो एउटा पोइन्टको कुरा भयो भनेपछि तिमीहरूको घर सल्लाह भयो हामीलाई केही थाहै छैन भने थाहा नभए तिम्रो आमाले कहाँबाट कुरा निकालिन् त मैले के कुरा गर्न के कुरा यसलाई कसरी थाहा भयो आमा त्यसै बिना सित्तैमा बोलिदिनुहुन्छ कि हाम्रो घर परिवारलाई केही थाहै छैन भने भाइले भने पो थाहा हुन्छ थाहा छैन भने अब सुन तपाईँको भाइको विदेश जान भन्दा 3 वर्ष अगाडिबाट मसँग सम्बन्ध थियो जतिखेर त जाँगे झरेर यसरी एउटा हातले जाँगे तान्दै अर्को हातले सिगान पुस्दा हिँड्थ्यो नि त त्यसैसित किन लभ गरिथ्यौ त किन सम्बन्ध राखिदेऊ त फेरि मलाई किन मन परायो त मन पराए गरिब मान्छे लाटो सोझो बिचरा यसलाई अलि हात लियो भने मलाई नि जिन्दगी हुन्छ मलाई नि घात नगर्ला हामीलाई थाहै थिएन मान्छेहरू अलिकति बिहे गर्न लागेको छ छोरालाई अब तिमीलाई हाम्रो थाहा छैन तिमीलाई बिहे गर्न एउटा आमा भसे छोरा बाहिरतिर गइन्छ सपिङ गर्नु गएको छ बे गर्नलाई अब तिमीलाई ल्याउँदैन उसको खुसी त हाम्रो खुसी हो छोराको खुसी नै ए मलाई नल्याएर त्यसले सुख पाउँछ अनि के गर्छौ त तिमीले के गर्छौ म त्यसको जग्गामा आएर त्यसलाई छप्प छिनेर अनि बरु गएर जेल बस्छु म अनि कुन मुखले तिमी त्यसको जग्गामा आउँछौ त किन नआउने त नि तिमीलाई त्यसले माया गर्थ्यो भने तिमीलाई बिहे गर्थ्यो माया गर्दैन भनेर अरूलाई घात गर्न पाइन्छ उसलाई नै खुसी छैन त कसरी बिहे गर्ने नानी किन भएन छोराको अर्कै केटीसँग बिहे गर्ने भएन हिजोको दिनमा खुसी भएर मसँग गएर होटेलमा कयौँ दिन बसेर आउने आज खुसी भएन भनेर केटाले होटेलमा लयो भने जाने कस्तो मान्छे केटा मान्छे त 10 वटा केटी खेलाएर हिँड्छन् अनि तिमी जाने ए तिमी आइमाई भएर यस्ता कुरा गर्न अलिकति शर्म लाउन तिमी एउटा बिहा नभएको मान्छे घरमा आएर बाँच्न सुहाउँछ सुहाउँछ त्यसले मलाई घात गरे कहाँ जान्छ ल भन त तपाईँ एउटा छोरी मान्छे भएर यस्तो भन्न लाग्दैन तपाईँलाई ए मैले के नराम्रो भने त नि राम्रो नराम्रोको कुरा नगर्नु म 1 करोड गरेर बसेको पनि होइन उसले नि मलाई माया देखाएर प्रेम सम्बन्ध भएरै उसले नि म तिमीलाई बिहा गर्छु भनेर हिजो एयरपोर्टमा झरे नि म झरेँ बुढी कति म्यासेज छन् मसँग बुढी कि बुढी फोन गर्ने एकछिन फोन नउठाउँदाखेरि रिसिने कहाँ गइस् के गरिस् कोसँग गइस् भनेर दुनियाँ शङ्का गर्ने त्यस्तो भएपछि मलाई नि माया हुन्न मन पराउन्न अब यो बारेमा न आमालाई थाहा छ न बाउलाई थाहा छ के को थाहा छैन भन्नुहुन्छ हिजो तँ विदेश जानभन्दा कति वर्ष अगाडि देखौँ त हाम्रो नाम चलेको दुनियाँले ढुङ्गा देखौँ त लिएर रुखमासम्म खोपेर नाम लेखेर कति गरेको थियो त्यसले अनि हामीले यो बारेमा थाहा छैन त थाहा छैन गरिदिएको छैन तपाईँको छोरालाई निकाल्नु यहाँ सोध्नु अनि अहिले आउँछ आएपछि कुरा गर छोरा आउँछ अनि कुरा गर याद राख सुन न बुढी अब उसलाई मन परेको छ कोही जस्तो भनौँ न बुढा जस्तो ढाक्रे नाम पनि राखेको छ घरमै झगडा गर्न आएको त नि घरमा होइन भोलि यहाँ 100 जना जति भएको ठाउँमा आएर गर्छु मैले बेहुलीको घरसम्म पुग्छु म कुन चाहिँ केटी हो म जसरी पत्ता लाउँछु हुन्छ पत्ता लाऊ जाऊ भाइलाई पनि कुरा गर हामीले नगर भन्दैनौँ त
तर एउटा कुरा तिमीले विचार गर कि यदि मेरो भाइले तिमीलाई साच्चै माया गर्थ्यो भने तिमीसँग बिहे नगरेर अरू केटीसँग बिहे नजान्थ्यो त्यस्तो कुरा म तोसँग बिहे नि गर्दिन त्यसको नि घरबार हुन दिन्न मैले अब त्यो घरबार हुन दिन्नौ भने तिम्रो हातको कुरा हो तिमी गरे त केटीलाई कुरा गर हामीलाई मतलबको कुरो छैन भाइले हामीलाई केही सुनाएको पनि छैन हामीलाई केही पनि कुरा गरेको छैन छोराले त्यही त यदि भाइले यस्तो थियो मेरो त्यो केटीसँग बाहिर बाहिर गएर चाहिँ के गर्यो हामीलाई थाहा भएन कुन साइन कुन बेला बिहे हुन्छ उसले के थाहा पनि हुँदैन मेरो भाइको घर त बिगार औलियो अरे ठिक छ अरे के तिम्रो पनि घर हुँदैन मेरो भाइको घर सायद त्यो केटीले हुन्छ भनेर बिहे भयो भने त घर हुन्छ मेरो भाइको हेरम लाग्यो कसरी हुँदो रहेछ धेरै तपाईँहरू आफ्नो छोराले गलत गरेर हिँड्दा हिँड्दा नि सपोर्ट नगर्नु के थाहा छैन के बाबा थाहा छैन भने मैले भने त अब भनेपछि त सुन न बेलुका आएपछि कुरो त राख्छ बेलुकाको कुरा होइन अहिले नै फोन गरेर अहिले कहाँबाट ल्याउने र भन्ने बित्तिकै फोन पनि लगाएन अघि फोन गरेको मलाई स्विच अफ छ त कसरी उनीहरूको चाहिँ पहिले नैको अब लभ होला हामीलाई थाहा छैन थाहा नभए त हामीलाई के थाहा हामी त अन्त अर्को बिहे गर्नु त हामी सबै मलाई अरू थाहा छैन म यो घर हुल्लिने हो त्यसले मलाई माया गरोस् नगरोस् मलाई केही मतलब छैन मलाई यो घर भुलिएर एउटा श्रीमती र एउटा बुढीको अधिकार चाहियो अरू बाहिर त्यसले लिएर तिमी हाम्रो घर त हुल्ल्याउली गरे छोराले रुचाएन भने हुल्लिएर नरुचाओस् त्यसले रुचाउन भने बाहिर जान्छ भोलि अब बाहिर गएर बस्यो भने तिमी के गर्छौ त बस्छ त्यसको स्वाद ला भने बस्छ के गर्ने हो र म मर्न मिलेन मार्न मिलेन बस्छ जबरजस्ती आएर हुल्लिने हुल्लिन्छु पहिलो श्रीमती हुँदा हुँदै अर्को ल्याएर अर्को लिएर हिँड्छ भने श्रीमती भनेर बिहे गरेर सिन्दुर त हाले होइन नि त भाइले बाहिर बाहिर खेलाएर हिँडे होला बाहिर बाहिर त अब कतिजना गरे के गरेर 12 वर्ष 15 वर्ष बाहिर गयो के गर्नु केही गर्नु परेन आउँछ आएपछि त्यसलाई सोधौँला यदि हो रहेछ भने त अब केही न केही त गर्नै पर्छ त्यही त त्यतिकै त हुँदैन केही न केही गर्नु अनि उसले फेरि अब राजु खुसी भएर म ल्याउँछु भने त फेरि पाइयो फेरि अनि उसले उसलाई ल्याउँछ भने त ठिकै छ ल्याएन भने त अर्को बिहा गर्छु भने हामीले रोक्नु त मिलेन त मिल्दैन बच्चा होइन तिमी पनि आफ्नो जिद्दी नगर एउटा केटासँग गएर होटेलको रुम रुमसम्म पुग्ने बिहे गरे भन्ने त्यत्रो त्यत्रो पर्छ मलाई ए विदेश हुँदा नि मलाई कुर तैँले यदि बिहे गरिस् भने म झुन्डिएर मर्छु के गर्छु दुनियाँ कुरा गर मलाई अहिले आएर यस्तो घात गर्दो रहेछ मलाई अहिले यस्तो गर्ने मान्छेले बिहे गरेर भित्र आउँदा झन् क्यासम्म गर्थ्यौ होला र तिमीले केस कहाँको के कहाँसम्म गर्ने नल्याउँदै त यहाँसम्म गर्छ बोल न जी बानी मेरो आमा हो मेरो बाउ हो तिमीले मन पराएको केटाको बाउमा त हुन् नि त ए जान्दैन म त गर जिन्दगी जान्छ अनि मिठो बोल मेरो छोराले जोलाई मन परायो त्यसलाई अहिले नल्याउँदा त यहाँसम्म गर्छौ भित्र आउँदा कहाँसम्म गर्छौ तिमीले कस्तो कहाँसम्म गर्ने के कहाँसम्म गर्ने कति ठुली बोले कि ठुलो त आवाजै ठुलो छ तपाईँहरूको जस्तो कुन गर्ने बाहिर चाल खेलेर हिँड्ने त्यस्तो जानिन जे हामी चाहिँ चाल खेले हैन माइ मेरो आमाको बोली त्यस्तै छ त केको गुनगुन हो र खुनमै त्यस्तो भएर त छोराले त्यस्तो गर्यो नि मलाई छोरा अब सोधेपछि थाहा हुन्छ थाहा हुन्छ सोधौ न वा भर्छ आइहाल्छ नि छोरा छोरा आउँछ नि कहाँ जान्छ र सपिङ गर्न गएको छ छोरा ओ ढाक्रे आइपुग्यो ढाक्रे ढाक्रे आइपुग्यो ल बिर्सिस तेरो ढाक्रो बिर्सिन परेन दुनिया केटी खेलाउँदै हिँड्छस् त कहाँ दुनिया केटी खेलाउँछ मैले यार कति थोक भनिसके हा के भने त मलाई छोडेर अन्त बिहे गर्न लाग्छस् रे त के हो तेरो चाल अस्ति म एयरपोर्ट झरे बुढी म कतिखेर आएर तिमीलाई भेटौँ जस्तो भयो भन्ने तैँले अनि घर आएर मैले तुरुन्तै अर्को केटी हेर्ने तँलाई शर्म लाउनु अलिकति चाहे तँलाई बिहे गरौँला चाहे नगरौँला म अन्त बिहे गर्छु ए मलाई चाहिँ किन झुलाइस् त यत्रो वर्ष किन मलाई विदेश हुँदाखेरि अन्त बिहे गरेछ भने म झुन्डेर मर्छु किन भनिस् त त्यसो भए के अरे त्यतिखेर चाहिँ भने नि मैले त्यतिखेर भनेको कुरा अहिले के हुन्छ अनि मेरो भाइ यस्तो लोतेलाई के मन परा त फेरि
माया बसेछ यस्तै लाटो बुझेम्रो यो घोइरोसँग माया बस्छ त नि मेरो यस्तो पनि ठुलो हुन्छ फेरि अझ यही घोइरो देखेर मैले के सोचे भन्दा यस्तो यो लाटो सोझो मान्छे बिचारा यसले त मलाई घात नगर्ला अहिले पनि कस्तो केटी हेरेको के यस्तो थुदुने मुख हेर्दा कति चला छ भोलि यो घर भित्रै चाहिँले सुखले बाँच्न दिन्छ हामीलाई मै जतिको केटी भन भन त यो यो सार कोले घर घरी खान सक्छ यो घुसघुसेसँग जे पाइते भन्नु न केको जे पाइदै नि मलाई मन पर्छ अर्कोले नि मन पराएर मात्र हुँदैन तलाई अर्को बिहे गर्न खोजे हैन तलाई मैले ए कुरा त यस्तो भयो तपाईले पो अर्को बिहे गर्दिन खोजेको त अर्को केटी माइ छ बेगाते इच्छा हुन्छ रहर हुन्छ एउटै छोरा राम्रो केटी खोजेर बिहे गर्दिन ल्याइदिनु खोजे के म चाहिँ नराम्रो छु आमाले जे भन्छ त्यही हुन्छ आमाले खोजेको केटी छ त्यही केटी बिहे गर्छु म तपाईले रहिछ हैन मन परेको बुहारी खोजेर ल्याउनु भोलि मन परेको बुहारी ल्याएर जगलटाको नाश गर्दिन्छ अनि खत्त खान्छौ अनि जगलटा तू बुहारी आरे गर्दिन नगर्दि तिम्रो खुसी सबै भइसक्यो बुहारी हो खुसीले मागेको त्यस्तै खुसीले मागेको बुहारीले के हाल गराउँछन् अगाडिका दुईटा झरिसकेर चाहिँ अरू बङ्गारान झारिदिन्छ आएर अनि थाहा पाउँछ जाँदैन जाँदैन झार्दैन माथि सिँढीबाट लुटेर भाँचेको त दुईटा दाँत छोराले कुन केटी मन पर्छ त्यही केटी बिहे गर्दिन मलाई किन ऊ गरिस् त नि ल भन मलाई यहाँ फाइनल कुरा मलाई किन तैँले यत्रो वर्ष विदेशमा झुलाइस् ल भन किन झुलाइस् के कारणले झुलाइस् मलाई कसले झुला मलाई एक दुई महिना त झुलाए अनि त्यत्रो वर्ष दुई महिना झुन्डेर मर्छु त एउटै हो छोराको नाममा यसरी हात हाल्न पाइँदैन कि बिहे भएको छ भने प्रमाण लिएर आउन बाहिर गएर डुल्ने घुम्नेको प्रमाण हुँदैन म भित्रिन्छु कसको हिम्मत छ मलाई छोएर निकाल्ने स्वास्थ्य कसरी आँटा आउँछ नि यहाँ आएर बस्नलाई घरै भित्र पसिसक्यो
गाउँले नै बसेर अनि रमेश प्लस सुनिता भनेर अक्षर लेखेको रहेछ मलाई के थाहा म अहिले बाहिर अब लेखाभरमा आएर म यो केटा छोड्दिनँ भनेर ऊ पुगेको छ कि अब अर्को पनि बिहे गर्न आँटा छ अब त्यो त मैले हल्ला गर्न नसुनाउनु यसँग बिहे गर्यो भने त यसले त हामीलाई त एक हप्ता नहुँदै घरबाट निकाल्छ हेर भाइ कहिले बिहे गर्न त्यसैसँग पर्छ त चुप्प लाएर बस अहिले हल्ला नगर यसले के गरिदिइरहेछ यहाँ हेर पनि यसको चर्ती कला बिहे गर्ने कुरा अहिले क्यान्सल गर् त अहिले बुझिस् नि अनि त्यसपछि अनि निक्लेपछि सल्लाह गरेर बिहे गर्छ यस्तो कुरा त भैमा खस्न दिने भित्तामा लेखेको भरमा लक पर्छ अर्को बिहे चाहिँ अब क्यान्सलै गर्छ उता पनि हिजो जान्छ थाहा नदिउँ यत्रो खाना कि खाली नि भित्र लामखुट्टेले खाए हुन्थ्यो त्यसलाई तेरो पनि गल्ती छ के अर्काको अर्काको छोरीलाई ए मेरो बुढी एयरपोर्टमा लिन आऊ भनेर भनेको छ अरे त तैले मैले अब अन्दाज मलाई भने कि भनेन मलाई के थाहा हुन्न छ भने भइहाल्यो नि कुरा त फोनमा हुन्थ्यो तर यस्तो गर्छ भने मलाई सोचे पनि थिएन कि कहाँ जानु घुम्नु फोनको भरमा हो त्यति ऊ आउँदो बस्दै आएर बस्छन् बसो के पनि छैन कति दिन बस्छ बसो न भोलि आफै निस्क्यो जान स्विट निस्केर गइसकेपछि ऊ गइसकेपछि त अनि हाम्रो त अनि ढुक्क भइहाल्छ यसलाई बिहा गरिस् भने पनि भाइ घर हुन्न हेर चोथाले हेर त कस्तो छ त्यो थुतुनु उसको पनि जिन्दगी किन बिगारिदिएको त पहिला नपरेर बसेर चाहिँ किन बिगारेको मैले घुमाउनु लगेको छुइनँ जतर भएको लगाएको छुइनँ म विदेश जाने गरेर यही त्यही मेसेज गरेको फोन गरेको त्यति हो नि भेटेको छैन छैन भेट्नु भेटेको छैन अघिदेखि भन्दैछु आमा हो नि त विश्वास लाग्दैन अर्काको छोरीको जिन्दगी नबिगार भने के भेटे पनि छैन त्यही फोनको भरमा मात्रै हो क्या आमा फोनको भर भने कस्तो केटी रहेछ त त्यस्तो बेगर भित्रै आउँछु म भित्रै बस्छु भन्ने फोनको भरको कुरा हुँदैन कि फोन त जहिले पनि गर्छ नि विदेश गएको अब पैसा कमाउँछ ड्याममा लाउरे ओहो यसमा त पैसा धेरै छ भनेर उसले कब्जा गरे हो कि कब्जा गर्न खोजे होला त्यो भर्न हामीले पकाउने खाने छोडिदिने जेसुकै गर्छ त्यसलाई खानै नदिने नि हामी आफै खाने हो मान्छे लाज पनि छैन है अर्का घर आएर विदेश गएर पैसा कमाएर ल्याएको छ चन्न सुखो पाउँछ भने होला त्यो फोन त जहिले नि गर्छ नि त्यो गऱ्यो भने हुँदैन छ राखेर अब दुई चार दिन भनौँ अब केही दिन केही महिना चाहिँ अब हामीले पनि रोकेको छ महिना होइन वर्षौँ रोक्नुपर्छ यसको ताल यस्तो छ अनि रोकेपछि अनि अब आफै सुरु सुरु बाटो लाएर जान्छ भेटेको छैन हो
त्यो कसरी थाहा पाए भने थाहा चाहिँ कसरी थाहा पाए खोइ थाहा छैन भने गुरु गाउँले हल्ला भयो आहारे भन्यो आमा र बाउलाई नै थाहा छैन त्यही यार साथीभाइहरू भन्दै होला त्यही भएर नि सुनेर आएको